HD। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म संगीता कटुवाल। सुरु गरौं आजको हेडलाइन्सबाट। संसद एवं संसदीय समिति छल्दै प्रधानमन्त्री देउवा। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित भएपछि व्यापक आलोचना। बैठकमा नआउनुको कारण माग। राजीनामा नदिने अर्थमन्त्री शर्माको अडान। गठबन्धन भत्काउन चाहनेले षड्यन्त्र गरेको टिप्पणी। स्वदेशी उद्योग बचाउने गरी बजेट ल्याएको दावी। पर्यटन मन्त्रालयलाई कारबाहीको माग गर्दै संसदीय समितिमा उजुरी। छानबिन गरी कारबाही गर्न माग। माधव नेपाल भन्छन् बोल्दा होस गर्नुपर्ने हो। जग्गाधनी विदेशमा स्वदेशमा दलालले गरे आफ्नै नाममा पास। नक्कली जग्गाधनी बनाएर 8 करोड मूल्यको जग्गा बिक्री गर्ने 5 जना पक्राउ। आन्दोलनरत शेयर लगानीकर्ताहरूद्वारा राष्ट्र बैंक समक्ष 19 बुँदे माग प्रस्तुत। विगतमा भएका प्रतिबद्धता कार्यान्वयनको माग। नेप्सेमा ओह्रालो यात्रा कायमै। भारतका विभिन्न राज्यहरूमा जारी अग्निपथ आन्दोलन उग्र बन्दै। रेल स्टेशनदेखि भाजपाका नेताको घरसम्म आक्रमण गर्दै आन्दोलनकारी। र अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सोमबार हुँदै अध्यक्षका लागि 3 जुना मैदानमा। कुल 21 सदस्यीय कार्य समिति चयन हुने। प्राइम न्यूज अब विस्तारमा। नागरिकता विधेयक संसदले पास नगरिदिँदा हजारौं अनागरिक बन्न बाध्य छन्। नागरिकताको अभावले पासपोर्ट बनाउन तथा सरकारी काम गर्न र विदेशमा जान समेत प्रतिकूल असर परेको छ। प्रमुख राजनैतिक दलको बदनीयतपूर्ण नीतिका कारण नागरिकता विधेयक अड्किएको छ। एक रिपोर्ट। नेपाली युवाले विदेशी युवती विवाह गरेको अवस्थामा दुलहीलाई तत्काल नागरिकता दिन मिल्ने कि नमिल्ने लगायतका विषयमा भएको विवाद अहिलेसम्म पनि टुङ्गोमा पुग्न सकेको छैन। यही विषयलाई टुङ्ग्याउन नसक्दा नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदले पास गर्न सकेको छैन। 2075 साल साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिले मुख्य विवाद यथावत राखेर 2077 असार 7 गते पारित गरेको थियो। विधेयकमा नेपाली युवासँग विवाह गरेकी विदेशी दुलहीलाई विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने प्रावधान सहित विधेयक समितिले पास गरेको थियो। विधेयकको दफा 3 को उपदफा 4 मा 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिने उल्लेख छ। नेपाली नागरिकका सन्तानलाई वंशजको नाताले नागरिकता प्रदान गरिँदै आएको छ। नागरिकताको अभावमा लाखौं व्यक्ति वञ्चित भएको र उनीहरूले राज्यले दिने न्यूनतम सुविधा समेत नपाएको हुँदा संसदले पास गरेर नागरिकता समस्या तत्काल हल गर्नुपर्ने संसदमा समेत आवाज उठेको छ। यसैलाई मध्यनजर राखेर विवादित विषयमा सहमति गर्न गृहमन्त्री बालकृष्ण खाँडले विभिन्न राजनीतिक दलसँग अनौपचारिक छलफल जारी राखेका छन्। विवादित विषय सहमति गरेर विधेयक पास गर्ने सत्तारूढ दलका महामन्त्री गगन कुमार थापाको भनाइ छ। प्रतीक्षा गर्दै गर्दा कति त्यो डिप्रेसनमा गएको, कति देश छोडेर भागेको, लुकेर, त्यो पनि जाने ठाउँ कहीँ छैन अरू सिमाना पारी भन्दा बाहेक होइन। यो आफूसँग ट्राभल डकुमेन्ट नभइसके पछाडि यति धेरै बिजोग मानिसहरूको भएको अवस्था छ। अब यसलाई हाम्रो केही विमतिहरू छन्, तर जति लामो समय राख्न सक्छ त्यो विमति आफै हल हुन त होइन। त्यसै अहिले सरकारले जुन गृहमन्त्रीजीले अग्रसरता लिनुभएको छ यसलाई थप बढाउनुपर्छ। यो संसद चालु भएकै बिचमा यहाँ लिएर आउनुपर्छ। अघिल्लो पटक यो बिचमा स्थगित भएर गएको र हामीले अहिले यसमा चाहिँ बरु हाम्रो कति विमतिहरूलाई बरु पछाडि छलफल गर्ने गरिकन त्यो मुल्तवीमा राखेर हाम्रो आफ्नो मतहरू होला हामी जनताको बिचमा जाउँला। कुनै पनि हालतमा अहिलेको संसदको यो अधिवेशनबाट यसलाई पारित गर्नुपर्छ। नेपालीसँग विवाह गरेर आएकी युवतीलाई 7 वर्ष पछाडि नागरिकता दिने प्रस्ताव गर्नुले पारिवारिक अवस्थामा समेत असर पर्ने देखिन्छ। त्यसकारण विधेयकमा भएको त्रुटि सच्याएर विधेयक तत्काल पास गर्नुपर्ने विधायकहरू नै बताउँछन्। तर प्रमुख राजनीतिक दलले बदनीयत
पूर्ण रूपमा विधेयक पास गर्न ढिलाइ गरिरहेको उनीहरूको आरोप छ। बदनियतपूर्वक चाहिँ अब चाहिँ त्यो यो पेस नभएको अवस्था छ। अब यसमा चाहिँ अब यसपालि मलाई लाग्छ कि यो सेसनमा त्यो नागरिकता विधेयक यो बजेट हुन त बजेट सेसन हो र यो सेसनमा आउनै पर्ने हो, अन्यथा चाहिँ यसमा चाहिँ धेरै नै तलमाथि उथलपुथल हुन सक्छ। विगतमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 9 महिना संसद अवरुद्ध गरेकोले विधेयक अगाडि बढाउन नसकिएको सरकारको भनाइ छ। नागरिकता विधेयक पास गराउन लामो समयदेखि लबिङ गरिरहेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले विधेयक पास गरिदिन प्रधानमन्त्री देउवालाई केही दिन अघि भेटेरै आग्रह गरेको बताए। प्रधानमन्त्री देउवा विधेयक पास गर्न सकारात्मक रहेको पनि नेता महतोको भनाइ छ। यो सेसनमा चाहिँ योभन्दा विगतको सेसनमा त एमालेको के अरे अवरोधको कारणले त्यो नागरिकता सम्बन्धी बिल आएन रे, तब अहिले त गर्नु पर्यो नि भन्न गएको, त्यो चाहिँ गर्छु भनेर भन्नुभएको छ। यो चाहिँ यो बजेट सेसनमै त्यो नागरिकता सम्बन्धी बिल आउँछ। 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पहलमा यस्तै प्रकृतिबाट धेरै गैर नेपाली नागरिकले नागरिकता पाएको चर्चा अझै सेलाएको छैन। सरकारले समिति गठन गर्दै त्यसको प्रतिवेदनको आधारमा त्रुटिपूर्ण नागरिकता वितरण गरेको आरोप पनि लाग्ने गरेको छ। तर नागरिकता जस्तो संवेदनशील विषयमा पाउनै पर्ने हकवालाले पाउनुपर्ने कुरामा दुई मत छैन। तर गैर नागरिकले कानुनी छिद्रबाट नागरिकता पाउने विषय भने स्वीकार्य हुन सक्दैन। प्राइम टाइम एचडी का लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ। सार्वभौम संसद जनताको प्रतिनिधिमूलक सर्वोच्च संस्था हो। सरकार त्यही संसदबाट निर्वाचित भएपछि स्वाभाविक रूपमा संसदप्रति जवाबदेही हुनुपर्ने हो। तर पछिल्लो एसपीपी प्रकरण, अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा संसद एवं संसदीय समितिलाई छल्दै आएका छन्। आज पनि आफैले समय दिएको संसदीय समितिमा उपस्थित नभएपछि देउवाको आलोचना भयो। एक रिपोर्ट। जेठ 30 गतेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण र नेपालको असंलग्न परराष्ट्र नीतिको विषयमा छलफल गर्न प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको थियो। समितिकी सभापति पवित्रा निरौलाका अनुसार प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री समितिमा आउने आश्वासन पनि दिएको थियो। तर समितिको बैठक सुरु हुनुभन्दा 2 घण्टा अघि अर्थात् बिहान 8 बजे मात्रै प्रधानमन्त्री समितिमा आउन नसक्ने जानकारी उनको सचिवालयले गराएको थियो। सचिवालयमा पटक पटक सम्पर्क गर्दा पनि प्रधानमन्त्री समितिमा नआएपछि उनी जवाफदेहिताबाट भागेको र संसदीय प्रणालीको अपमान गरेको भन्दै समितिकी सभापति निरौलाले यसरी आक्रोश पोखिन्। आउनका लागि समय मिलेन, त्यस्तो अप्ठ्यारो कुनै अप्ठ्यारो स्थिति आइलाग्यो, देशको अब प्रधानमन्त्रीलाई विभिन्न किसिमका समस्याहरू अप्ठ्याराहरू हुन्छन्, यो बुझ्छौँ हामी। तर यति बुझ्दै पनि कम्तीमा समयमा खबर हुनुपर्छ नि, किनभने यो अपमानै हो भन्छु म आफू चाहिँ। यहाँहरूलाई के लाग्छ, यो आफ्नो विचार प्रश्न पार्न सक्नुहुनेछ, आफ्नो विचारहरू दिन सक्नुहुनेछ। त्यो लगत्तै बोलेकी समिति सदस्य तथा नेपाली कांग्रेसकी प्रमुख सचेतक पुष्पा भुसालले प्रधानमन्त्रीको अमेरिका भ्रमण तय नभइसकेकाले अहिले उनी समितिमा सहभागी नभएको, तर भ्रमण निश्चित भइसकेपछि संसद वा संसदीय समितिमा उठेका प्रश्नको जवाफ दिने स्पष्ट पारिन्। त्यसैले देउवाले संसदीय समितिको अपमान नगरेकोमा उनको विशेष जोड रह्यो। कुनै किसिमबाट पनि अमेरिकामा अहिले तत्काल भ्रमण त होला, तर अहिलेसम्म आजको दिनसम्म फर्मल भिजिटको बारेमा कुनै पनि कार्यक्रमहरूको पत्राचारहरू भएको छैन। यसकारण यस्तो फर्मल भिजिटको कार्यक्रम आइसकेपछि निश्चय नै समितिमा, सदनमा त्यो भ्रमणको बारेमा आफूले जानकारी गराउँछु भनेर एउटा प्रतिबद्धता पनि उहाँले व्यक्त गरिसक्नु भएको छ। तर विपक्षी सांसदहरू त्यो मान्न तयार भएनन्। अझ त्यसमाथि पनि सांसद भीम रावलले त प्रधानमन्त्री सार्वभौम संसदमा नआउनुलाई खेदजनक भन्दै उनका विरुद्ध खेद प्रस्ताव नै पारित गर्नुपर्ने धारणा राखे। उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा हो। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ। समितिमा नआएकोमा प्रधानमन्त्रीको आलोचना गरेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा समिति सदस्य ईश्वर पोखरेलले एसपीपीलाई कसैको जित वा हारको विषय बनाउन नहुने धारणा राखेका थिए। यो समितिले गरेका निर्णयहरू एसपीपीमा हामी सामेल हुन्न, औपचारिक अमेरिकालाई जानकारी दिने, हिजोदेखिका कुराहरू कहाँ ल्याप्सेस भए त्यसको बारेमा यी बट नगरिकन यो चिज चाहिँ गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा यहाँ हार र जितको विषय पनि होइन।
बैठकको प्रारम्भमा जुन किसिमको विवाद र होल्ला भयो, बैठक सकिएर निर्णय सुनाउने बेलामा बैठक हल त्योभन्दा पनि अशान्त बनेको थियो। कारण थियो निर्णयको 1 नम्बर मुद्दामा प्रधानमन्त्रीले लोकतन्त्र र संसदीय समिति प्रणालीको अपमान गरेको निर्णय पर्नु। यसमा काङ्ग्रेस सांसदहरूले विरोध मात्रै गरेनन्, त्यस्तो बुँदा परेमा त्यसमा आफ्नो नोट अफ डिसेन्ट रहने सांसद दिव्यराजमणि भण्डारीले घोषणा नै गरे। चर्को विरोध भएपछि भाषालाई थोरै नरम पारियो र भनियो प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने। यसमा पनि काङ्ग्रेस सांसदहरूको विरोध थियो, तर विरोधकै बीच निर्णय भयो। त्यस्तै प्रधानमन्त्रीको अमेरिका भ्रमण तय भएपछि उनलाई समितिमा बोलाउने निर्णय समेत निर्णयको 2 नम्बर बुँदामा राखियो। प्रधानमन्त्री आउने खबर पाएर समितिमा पुगेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि देउबा नआउने सूचना पाएपछि आफ्नो विचार नराखी फर्किएका थिए। नेपाललाई पनि देउबाले संसदीय समिति छल्न नहुने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण तथा अहिले चर्चामा रहेको नेपाल र अमेरिका बीचको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौताबारे प्रश्न पार्न असार 3 गते परराष्ट्र मन्त्री र 5 गते प्रधानमन्त्रीलाई बोलाउने निर्णय भएको थियो। सोही निर्णय बमोजिम 3 गते परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाइएको थियो, जहाँ प्रधान सेनापति प्रभुराम शर्मालाई समेत समितिमा बोलाइएको थियो। तर प्रधानमन्त्री समितिमा नआएकाले समिति सदस्यहरू देशलाई आफ्नो विदेश भ्रमण र अन्य समसामयिक विषयमा प्रश्न पार्नुपर्ने आफ्नो दायित्वबाट प्रधानमन्त्री भाग्न खोजेको भन्दै आक्रोशित बनेका छन्। संसदको बर्खे अधिवेशन चलिरहेको छ। बजेट अधिवेशन मानिने संसदको बर्खे अधिवेशनमा सामान्यतया सरकारले विधेयकहरू ल्याउन चासो नदेखाएको उदाहरण छन्। तर यो अधिवेशनमा विधेयक अधिवेशन जस्तै गरी धेरै कानुन पास गर्ने सरकारको तयारी छ। संसदको 10औं अधिवेशन प्रमुख प्रतिपक्षी दल एमाले अवरुद्ध गरेकोले थाँतिरहेका 4 दर्जन भन्दा बढी विधेयक तथा अध्यादेशहरू पास गर्ने सरकारले तयारी गरेको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी विभाजन गर्ने माधव कुमार नेपाल, झलनाथ खनाल लगायत 14 जना सांसदलाई कारबाही नगरेको भन्दै संसदको 10औं अधिवेशनका अधिकांश बैठक अवरुद्ध गरेको थियो। संसद अवरोधका कारण झण्डै 4 दर्जन बढी विधेयक प्रस्ताव तथा पारित हुन सकेनन्। विधेयक पारित नगरेपछि सरकारका विभिन्न गतिविधि प्रभावित हुन पुगे भने जनताको जल्दा बल्दा समस्याको समाधान गर्न संसदमा कुनै बहस हुन पाएन। तर गत जेठ 3 गते एमाले बिना शर्त संसद सुचारू गर्ने निर्णय गरेपछि सरकारले जेठ 15 गते बजेट समेत पारित गरिसकेको छ। अहिले सरकारले शान्ति सुरक्षा विधेयक 2075, राष्ट्रिय सुरक्षा परिषद विधेयक 2075, मानव अधिकार आयोग पहिलो संशोधन विधेयक 2075, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077, कर्जा सूचना विधेयक 2077, सैनिक संशोधन विधेयक 2076, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2077, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 लगायत 4 दर्जन बढी विधेयक पारित गर्ने सरकारको तयारी छ। कानुन तथा संसदीय मामिला मन्त्री गोविन्द कोइरालाले संसदमा दर्ता भएका 53वटा विधेयक र 8वटा अध्यादेशको प्रतिस्थापन गर्न बनेको विधेयक पारित गर्ने सरकारको तयारी रहेको बताए। हाम्रो पार्लियामेन्टको बिजनेस, सरकारभन्दा पनि पार्लियामेन्टको बिजनेसको कुरा गर्छु म संसदीय मामिला मन्त्री पनि भएको हुनाले हामीसँग 53वटा विधेयकहरू अहिले पार्लियामेन्टमा छन्। 8वटा अध्यादेशहरूको प्रतिस्थापन विधेयक हामीले लिएर आएका छौँ। त्यसपछि आएर अरू केही कानुनहरू पनि ल्याउनु पर्ने छ। अहिले यही अधिवेशनमा नै केही कानुनहरू ल्याउनु पर्ने छ। त्यसैले यो पार्लियामेन्ट यद्यपि यो बजेट अधिवेशन भए तापनि यो चाहिँ विधेयक अधिवेशन जस्तै यसमा हामी बाँकी रहेका कानुनहरू र त्यो सहमति जुटेका कानुनहरू अगाडि बढाएर लिएर जान्छौँ र धेरैवटा कानुन यसचोटि बन्छ। जनताका जल्दा बल्दा समस्याको समाधान गर्ने र नीति नियम बनाउने थलो संसदको 10औं अधिवेशन बिना प्रयोजन प्रधानमन्त्री देउवाले समापन गरेका थिए। तर 11औं अधिवेशन भने बिना अवरोध सुचारू भएपछि सरकार कानुन पास गर्न हौसिएको छ। अर्थमन्त्री जनार्दन शर्माले गठबन्धन भत्काउन चाहनेले आफ्नो राजीनामा मागेकोले कुनै हालतमा राजीनामा नदिने प्रश्न पारेका छन्। जनता जान्न चाहन्छन्। कार्यक्रमका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै अर्थमन्त्री शर्माले आफूले राजीनामा दिने गरी कुनै गलत काम नगरेको स्पष्ट पारेका छन्। उनले राजीनामा दिनुपर्ने कुनै कारण र आधार नभएको पनि उनको भनाइ थियो। देशको आर्थिक रूपान्तरण गर्ने हैन, देशलाई समृद्ध बनाउने, गरिबी अन्त्य गर्ने, रोजगारी सृष्टि गर्ने, शिक्षामा सुधार गर्ने, स्वास्थ्यमा सुधार गर्ने, औद्योगिकीकरण गर्ने, देशलाई आत्मनिर्भर बनाउने कामको नेतृत्व गरे बाबत मैले राजीनामा दिने।
अर्थमन्त्री शर्माले स्वदेशी उद्योगलाई निरुत्साहित गर्ने गरी बजेट नल्याइएको र स्वदेशी उद्योगीले बिस्तारै थाहा पाउँदै जाने पनि दावी गरे। जनता जान्न चाहन्छन् कार्यक्रम आज राति 8 बजे प्रसारण हुनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले विरुद्ध प्रतिनिधि सभामा उजुरी परेको छ। प्रतिनिधि सभाको संसद आचरण अनुगमन समितिमा प्रतिनिधि सभा सदस्यको आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी परेको हो। उजुरीमा अडियोको वास्तविकताबारे ल्याब परीक्षण गरी आवश्यक कार्यवाहीको माग गरिएको छ। मन्त्रीले आफ्नै कार्यकक्षमै अपशब्द प्रयोग गर्दै आएको घटनालाई सामान्य विषय मान्न नमिल्ने भन्दै छानबिनको माग गरिएको हो। अधिवक्ता द्वय किशोर पौडेल र अनुपम भट्टराई सहित कानुनका विद्यार्थी रेजिना पौड्यालले संसद आचरण अनुगमन समितिको सचिवालयमा आज उजुरी दर्ता गराएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पर्यटन मन्त्री प्रेम आलेले बोल्दाखेरि विचार नपुर्याएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलका क्रममा अध्यक्ष नेपालले आलेको अडियो विवादका विषयमा जवाफ दिँदै बोल्दाखेरि विचार पुर्याएर मात्र बोल्नुपर्ने बताएका हुन्। पर्यटन मन्त्रीको बारेमा यहाँ सोध्नुभयो, मान्छेको बारेमा सोद्धाखेरि जवाब दिन धेरै गाह्रो हुन्छ। यति मात्रै म भन्न चाहन्छु कि कुनै कुराहरू पनि बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नुपर्छ। त्यो बोल्दाखेरि यो जीव रोग कस्तो हुँदो रहेछ भन्दाखेरि मैले पहिले भन्ने गरेका थिएँ, जीव हुआ ऐसी बाबरी कह गए बात बवाल आपुन तो भित्र घुसी मार खाए कपाल। ठ्याक्क बोलिसकेपछि अब कपालले चोट खाएकै छ, हैरान भएको भएकै छ। विचार पुर्याएर मात्रै बोल्ने काम गर्नुपर्छ। नेपालले प्रधानमन्त्री र माओवादी केन्द्रका नेताहरूले आफ्नो पार्टीभित्र पनि मन्त्री फेरबदलको माग आइरहेकाले केही दिन पर्खन भनेको र यसका कारण ढिलाइ भएको बताए। उनले 6 महिनाका लागि मात्र भनेर अहिलेका मन्त्री पठाएको र अब अन्यलाई मन्त्री परिषदमा पठाइने धारणा राखे। प्राइम न्यूजको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विदेशमा बसेको एक व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको जग्गा बिक्री गर्ने 5 जनालाई पक्राउ गरेको छ। ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रहरीले नक्कली कागजपत्र बनाएर जग्गा किनबेच गरेको अभियोगमा महावीर चन्द, गणेश बहादुर खनाल, बाबुराम कार्की, प्रेम प्रसाद खनाल र डाँसीमाया श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरू 2055 सालदेखि जापान बस्दै आएको शान्ता देवी लोहनीको नाममा रहेको कीर्तिपुर नगरपालिका 2 मैत्रीनगरको 11 आना 2 पैसा जग्गा बिक्री गरेको अनुसन्धानबाट खोलेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक श्याम कुमार महतोले जानकारी दिए। आफ्नो नक्कली नागरिकता बनाएर उसको श्रीमान भनेर प्रमाणित गर्छ र त्यो जुन महिलाको नामको जग्गा जो विदेशमा हुनुहुन्छ दशकौँदेखि उहाँको नामको जग्गाको अर्को नक्कली जग्गा धनी बन्छ र त्यो जग्गा धनी चाहिँ समयक्रमसँगै उहाँहरूको उद्देश्य भनेको त्यहाँबाट बेनिफिट लिने हो र त्यसपछि त्यो जग्गा चाहिँ क्रमशः बिक्री वितरण हुँदै एउटाबाट अर्कोमा, अर्कोबाट दोस्रोमा, दोस्रोबाट तेस्रोमा 3 जना व्यक्तिको नाममा जग्गाहरू किनबेच हुँदै जान्छ। जग्गा बिक्री गर्ने क्रममा शान्ता देवी नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाइएको र नक्कली छोरी खडा गरी नक्कली विवाद दर्ता प्रमाणपत्र समेत पेश भएको अनुसन्धानबाट खोलेको हो। लामो समय नेपाल फर्किएकी शान्ता देवीले आफ्नो जग्गा प्रमाणपत्रलाई डिजिटल बनाउन खोज्दा आफ्नो नाममा नभएको पाइएपछि ब्युरोमा पुगेको र थप अनुसन्धान गर्दा किर्ते कागजात बनाएर बेचिएको पाइएको थियो। पक्राउ परेका मध्ये गणेश बहादुर खनाल मुख्य योजनाकार रहेको खोलेको ब्युरोले जानकारी गराएको छ। पक्राउ परेका व्यक्तिहरूको बारे थप अनुसन्धान समेत भइरहेको ब्युरोको भनाइ छ। आइजिपी नियुक्तिलाई लिएर एआइजी विश्वराज पोखरेलले दायर गरेको मुद्दा आइतबार पनि हेर्दैमा राखिएको छ।
सर्वोच्चका कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासमा मुद्दा असार 13 गतेसम्मका लागि हेर्दैमा राखिएको हो। यसअघि जेठ 30 गतेका लागि पेशी तोकिएको मुद्दा आज आइतबारका लागि हेर्दैमा राखिएको थियो। मुद्दामा बहस नसकिएकाले फेरि असार 13 सम्म हेर्दैमा राखिएको हो। आज विश्वराज पोखरेलको तर्फबाट 2 जना कानूनविदले बहस गरेका थिए। पोखरेलको तर्फबाट माधव बस्नेत, महादेव यादव, सुनिल पोखरेल, रमेश बडाल, शम्भु पोखरेल, कृष्ण प्रसाद भण्डारी, पूर्णमान साके, राधेश्याम अधिकारी, हरि उप्रेती, हरिहर दाहाल लगायतले बहस गरेका थिए। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस। हरेक वर्ष जुन 19 मा मनाइने यो दिवस नेपालका लागि महत्त्वपूर्ण मानिन्छ। 10 वर्षे जनयुद्धका बेला भएको यौन हिंसाको कुनै औपचारिक तथ्याङ्क छैन, तर पीडितहरू न्याय नपाएर भौतारिन बाध्य छन्। एक रिपोर्ट। तत्कालीन माओवादीले संरचना गरेको जनयुद्ध 10 वर्षसम्म चल्यो। उक्त अवधिमा 17,000 जनाले ज्यान गुमाए। कयौं बेपत्ता छन्। घाइतेहरू कष्टपूर्ण जीवन बिताइरहेका छन्। तर त्यस बेला यौन हिंसामा परेकाहरूको बारेमा खासै चासो दिएको पाइँदैन। देवी खड्का यस्तो साहसी नाम हो जसले द्वन्द्वका बेला यौन हिंसामा परेकाहरूको हक अधिकारका लागि लडिरहेकी छिन्। उनी द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय संगठनकी संयोजक हुन्। द्वन्द्वका बेला भएका यौन हिंसा र बलात्कारमा परेकाहरूले न्याय पाउन नसकेको खड्का बताउँछिन्। द्वन्द्वकालीन समयमा भएका घटनाको छानबिन गर्न बनेको सत्य निरूपण आयोगमा बलात्कार सम्बन्धी 314 उजुरी परेको छ। यो तथ्याङ्क कुल पीडित मध्ये 10देखि 15% मात्रै भएको खड्काको बुझाइ छ। संगठनको जानकारीमा समेत धेरै घटना आइसकेका छैनन्। त्यो संख्या असाध्यै नगण्य हो, धेरै ठुलो मात्रामा छ। तर उजुरी दर्ता गर्ने र घटनाहरू खुल्ने वातावरणको अभावको कारणले गर्दाखेरि घटनाहरू नै गुमनाममा छन्। भनेपछि घटना गुमनाममा भइसकेपछि पीडितहरूको अवस्था पनि गुमनाम नै छ। द्वन्द्वकालमा राज्य र तत्कालीन विद्रोही दुवै पक्षबाट बलात्कारका घटना भएका थिए। त्यसमा 90देखि 95% राज्य पक्ष र 5देखि 10% विद्रोही पक्षबाट पीडित भएको अनुमान गरिएको छ। बलात्कारमा परेका बाहेक यौनजन्य हिंसाको शिकार भएका त 10औं गुणा धेरै छन्। तर राज्यको नजरमा बलात्कार र यौनजन्य हिंसा कहिल्यै पनि प्राथमिकतामा परेन। राज्यको सोचबारे खड्काले कटाक्षपूर्ण टिप्पणी गरेकी छिन्। पीडितले पनि आवाज उठाउन कन्जुस गरेको उनको ठहर छ। राज्यले माया गरेको त्यो हिंसा पीडित महिलाहरूलाई चाहिँ यिनको बर्बाद हुन्छ, यिनी बिग्दैनन् हैन। अब चाहिँ भोलि ग्राहकले चाहिँ यिनलाई प्रायोरिटीमा राख्दैन। पुरुष त ग्राहक भयो नि त, महिला त वस्तु भयो। अनि त्यो चाहिँ प्रायोरिटीमा राख्दैनन्। त्यसो भएपछि यिनको बर्बादी नगर्दिउँ भनेर एउटा त्यो संस्कृति, त्यो माइन्डसेटले काम गरेको छ जस्तो लाग्छ। राज्यले नै पीडितलाई न्याय दिन चासो नदिएको आरोप लाग्दै आएको छ। महिला हक अधिकारमा काम गर्दै आएका सरकारवालाहरूले नीतिगत रूपमा नै राज्यले कमजोरी गरिरहेको बताउँछन्। बलात्कार जस्ता घटनाको उजुरी गर्ने अवधि नै सीमित राख्नुले वर्षौंदेखि अन्यायमा परेकाले न्याय पाउन सकेका छैनन्। राज्यले नै हामीलाई त्यो अधिकारै दिएको छैन, राइटै छैन हैन। अनि राइट दिए पनि मान्छेहरूलाई त्यो थाहै छैन कि, इन्फर्मडै छैन मान्छेहरू। अनि मलाई फर इक्जाम्पल म सेक्सुअली भायोलेटेड भयो अरे जसले चाहिँ अब म गएर फर्स्ट कुरा त म गएर कसैलाई कम्प्लेन गर्नु पऱ्यो अरे। फर्स्ट त म मेरो फ्यामिलीसँग डराउला अरे, मेरो सोसाइटीसँग डराउला अरे। हामी यसरी ग्रोन अप भएको छ कि हाम्रो स्ट्रक्चरमा कि हामी भन्नै डराउँछ। द्वन्द्वकालमा यौन हिंसा पीडितहरू समस्या समाधान होस् र न्याय पाइयोस् भनेर तत्काल निरूपण तथा मेलमिलाप आयोग पुगे। तर उजुरीको नै व्यवस्था गरियो। दर्ता भएका बलात्कार पीडितका उजुरी बन्द गरेर आयोगमा थन्काइएको छ। पीडितहरू समाजमा इज्जतका साथ बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नु आजको पहिलो आवश्यकता हो। यसतर्फ सरकारले ध्यान दिन जरुरी छ।
दूषित पानी र अस्वस्थकर खानेकुरा र प्रदूषणका कारण पछिल्लो समय झाडापखाला हैजाका बिरामी बढ्न थालेका छन्। सरुवा रोग अस्पतालमा झाडापखालाका बिरामीको साथै हैजाका बिरामीको पनि उपचार भइरहेको छ। ज्यान नै लिन सक्ने हैजा फैलन थालेपछि त्रास बढेको छ। एक रिपोर्ट। केही साता यता शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा दैनिक 15 देखि 20 जनासम्म झाडापखालाका बिरामी उपचारका लागि आउने गरेका छन्। यो संख्या दैनिक बढ्दो छ। यी बिरामी केही दिनको उपचारपछि निको भएर घर फर्किने गरेका छन्। तर उपत्यकामै हैजा भेटिएपछि यसले महामारीको रूप लिन्छ कि भन्ने त्रास बढेको छ। विशेष गरी दूषित पानी जथाभावी बेच्न राखिएको बाहिरी खानेकुराका कारण यस्ता गम्भीर प्रकृतिका समस्या निम्तन सक्ने चिकित्सक बताउँछन्। र हाम्रो एउटा इतिहास के छ, विगतमा भन्दा वर्ष या वर्ष दिन बेलाएर हैजा देखिने रहेको अवस्था छ। बेला बखतमा अब त्यो गएको वर्ष नवलपरासीमा थियो, अब यो वर्ष अहिले अब यहाँ देखिरहेको अवस्था छ होइन। त्यसले गर्दा यो त अब हामीले त्यही कारणले पहिलेदेखि नै अलिकति सचेत हुनुपर्छ है। हामी अलिकति कोभिडको चाहिँ अब एउटा शिथिल अवस्थामा बाहिर निक्लिरहेको छौँ, खाना खाइरहेको छौँ र बाहिर मात्र खाना खाएर भन्दा घरकै भान्साहरूमा पनि पुगिरहेको अवस्था छ होइन। तसर्थ खानेकुरा र पानीमा विशेष सतर्कता अप्नाऊ भन्ने कारण थियो। हैजा अरू झाडापखालाको सङ्क्रमणको कारकभन्दा बढी अलिक कडा मानिन्छ र यसको लागि चाहिँ खेलाची नगरौँ, घरमा आरामसँग बस्छु भनेर नबस्छौँ। लामो समयदेखि काठमाडौँमा थुपारिएको फोहोरको व्यवस्थापन नहुनु, मनसुन सुरु भइसकेको हुनाले राजधानीका अस्पतालमा झाडापखालासँगै हैजाका बिरामी समेत देखा परेका हुन्। चौलानी पानी जस्तो दिशा हुनु, बान्ता हुनु, पेट तथा खुट्टाका मांसपेशीहरू बाउडिनु, बेचैन हुनु लगायतका समस्या देखिने चिकित्सक बताउँछन्। यस्ता बिरामीले समयमै उपचार नपाए केही घण्टामा नै अचेत भई मृत्यु समेत हुन सक्छ। अब हैजाको सामान्यतया हेर्ने हो भने चौलानी पानी जस्तो एकदमै यो पीडा रहित एकदम निरन्तर यो पहला लाग्छ, बान्ता हुन्छ। अनि विशेषतः यो खुट्टाको चाहिँ मांसपेशी मसल्स, पेटको मसल्सहरू चाहिँ बाउडिन्छ, मुख्य यो देखिन्छ। बान्ताहरू तारन्तार हुने भएकोले मान्छे तुरुन्तै सिकिस्त हुन्छ र उनीहरूलाई चाहिँ तुरुन्तै उपचार चाहिन्छ। उपचार के गरी चाहिँ पाएन भने चाहिँ मृत्यु पनि हुन्छ। यो गएको वर्ष पनि नवलपरासीमा पनि उपचार नपाएर मृत्यु भएको, उपचार पाएको भए बाँच्थ्यो होला जस्तो लाग्छ। विशेष गरी हैजा सफा तथा सुरक्षित पानीको अभाव र व्यक्तिगत सरसफाइको कमीले नै फैलिने गरेको चिकित्सकको भनाइ छ। हैजा जुनसुकै उमेर समूहका व्यक्तिमा फैलिन सक्छ, तर वृद्ध, दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई कडा हुने हुँदा विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव छ। अब त्यसो हुँदाखेरि यहाँ चाहिँ अब गर्मी मौसममा पानी भल यो बाढी आउने, पानी जमेर बस्ने त्यस्तो भइरह्यो भने डेङ्गुहरू फैलिने डर बढी हुने भयो। अर्कोतिर यो झाडापखाला जस्ता रोगहरू पनि बढी गर्मीमै हुन्छ। त्यसका कीटाणुहरूलाई बढी फैलिन त्यो चाहिँ त्यो आफ्नो भनौँ न सङ्ख्या बढाउन त्यो तापक्रम बढी चाहिन्छ। अनि त्यसको लागि पनि यो गर्मी मौसम, यो फोहोर, अव्यवस्थित फोहोर, पानी, भल यो सबैले चाहिँ मद्दत गर्छ। काठमाडौँ उपत्यकामा हरेक वर्ष हैजाका बिरामी देखिने गरेका छन्। देशका कतिपय स्थानमा झाडापखालाका कारण पत्ता लगाउन राम्रा प्रयोगशाला नभएको कारण हैजा हो कि होइन भनेर त्यो पनि पत्ता लगाउन समेत नसकिने अवस्थाका कारण कतिपयको उपचार नै नपाएर मृत्यु हुने गरेको छ। जसका कारण मौसम अनुसार हैजा देखिएका ठाउँमा त्यो जीवाणुको स्रोत पत्ता लगाएर त्यसको व्यवस्थापन गर्नुपर्ने सरकारी निकायले संक्रमणजन्य रोग नियन्त्रणका लागि आवश्यक तयारी गरेको भने पाइँदैन। 5 देखि 11 वर्षका बालबालिकाका लागि 22 लाख डोज कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा मार्फत अमेरिकी सरकारको सहयोगमा पहिलो चरणमा 22,03,200 मात्रामा फाइजर खोप आइतबार आइपुगेको हो। सो खोप आइतबार नै प्रदेश स्तरका खोप भण्डारण केन्द्रमा पठाइएको परिवार कल्याण महाशाखाले जनाएको छ। परिवार कल्याण महाशाखाका अनुसार 39 लाख बालबालिकाका लागि 2 चरणमा कोरोना विरुद्धको खोप सञ्चालन गरिनेछ। पहिलो चरणमा 27 जिल्लाका 19 लाख बालबालिकालाई 9 देखि 15 असारसम्म पहिलो मात्रा र पहिलो डोज खोप लिएकालाई साउन 2 गतेदेखि 8 गतेसम्म दोस्रो डोज दिइनेछ। यस्तै दोस्रो चरण 50 वटा जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो डोज सञ्चालन हुनेछ भने भदौ 27 देखि असोज 1 सम्म दोस्रो डोज दिइने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशैभरका विद्यालयमा
खोप केन्द्र तोकी खोप कार्यक्रम सञ्चालन हुनेछ। यो खोप बालबालिकालाई 0.2 ml का दरले 2 डोज लगाउनु पर्नेछ। पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्ता मोडका सञ्चालक दुर्गा प्रसाईले सुनको लौरो उपहार पाएको बारेमा अहिले सर्वत्र चर्चाको विषय बनेको छ। दुबईका राजकुमार भनिएका शेख मोहम्मद जुमा अल मुक्तले मेडिकल व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई उपहार दिएको लौरो सुनको सक्कली वा नक्कली हो भन्ने अहिले सर्वत्र चासोको विषय बनेको हो। एक रिपोर्ट। शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल ओर्लिएका दुबईका राजकुमार भनिएका शेख मोहम्मद जुमा अल मोक्तुम अन्य कुनै कूटनीतिक नभई आफ्नो व्यक्तिगत भेटघाटको लागि नेपाल आएका थिए। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले विशिष्ट कक्ष प्रयोग गर्न दिएको थियो। यद्यपि उनको भ्रमणको विषयमा परराष्ट्र मन्त्रालय पनि अनभिज्ञ नै छ। भिआइपी पाहुनाको रूपमा नेपालमा स्वागत पाएका उनले व्यवसायी दुर्गा प्रसाईलाई एउटा सुनको जस्तो देखिने लौरो उपहार दिएका थिए। हेर्दा सुन जस्तो लौरो उपहारमा पाएपछि सुनको लौरो पाएको भनी चौतर्फी प्रचार भयो। जबकि विमानस्थलबाट 50 ग्राम मात्र सुन ल्याउन पाउने भनिएकोमा उनले उक्त लौरो कसरी नेपाल भित्राए भन्ने प्रश्न खडा भयो। सुनको लौरो कसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिर्यो, त्यसको जाँच भयो कि भएन भन्ने सबैको मनमा प्रश्न उब्जियो। तर यथार्थ बुझ्दा भने बाहिर चलेको हल्लाभन्दा फरक यथार्थ रहेको पाइएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसार मोक्तुमको आगमनको बेला सबै सामग्रीहरू चेक जाँच भएको र सुन जस्तो कुनै पनि इमेज देखिएन। कार्यालयका प्रमुख महेश भट्टराईले त्यति बेला सबै चेक जाँच गरेको तर सुन भने नभेटिएको जानकारी दिएका छन्। सुनको लौरो भनेर जुन बाहिर हल्ला चलाइएको छ यथार्थ त्यस्तो होइन। हामीलाई प्राप्त विवरण हामीले गरेको चेक जाँच अनुसार कुनै पनि त्यस किसिमका सुनका मालवस्तुहरू उहाँहरूले ल्याएको देखिएको छैन। उहाँहरूका सम्पूर्ण भनौँ न अब सुरक्षासँग सम्बन्धित उहाँहरूका सुरक्षा बडीगार्डहरूले बोक्ने सुरक्षासँग सम्बन्धित उपकरण बाहेक अरू सबै एक्सरेमा हालेर चेक जाँच पनि गरिएको छ। कतिपय आवश्यकता अनुसार म्यानुअली चेक जाँच पनि हुन्छ। त्यसमा कुनै पनि त्यस्तो सुनका मालवस्तुहरू देखिएको छैन। विशिष्ट पाहुनाले त्यस्तो सामग्री ल्याउन पाउँछन् कि पाउँदैनन् भन्ने हाम्रो प्रश्नमा सबैको लागि एकै प्रकारको चेक जाँच हुने र कानुनले तोके भन्दा धेरै सामान ल्याउनेलाई कारबाही हुने उनको जवाब छ। दुबईका राजकुमार भनिएका मोक्तुमको पनि सबै चेक जाँच भएको उनले बताएका छन्। प्रक्रिया एउटै नै हो। एउटा कुरो चाहिँ के हो भन्दा भिआइपी वा भिभिआइपीहरूको हकमा हामीले उहाँहरूलाई अब एउटा उहाँहरूको स्तरअनुसार पनि सम्मान गर्ने, लाइन नलाइकन अलिकति सहज ढङ्गले जाँचबास गर्ने, अलिकति छुट्टै एरिया तोकिदिने, उहाँहरूलाई बस्नको लागि विशिष्ट कक्ष उपलब्ध गराउने भन्ने एउटा विशेष सुविधा हो। तर भन्सार जाँचबास प्रयोजनको लागि विधि प्रक्रिया एउटै हो। उहाँहरू पनि वाकथ्रुबाटै हिँड्नुपर्छ। उहाँहरूको सम्पूर्ण लगेजहरू वा ब्यागेजहरू पनि एक्सरे प्रणालीबाट हाल्नुपर्छ। त्यस्तै राजकुमार भनिएका मोक्तम पनि राजकुमार नभएको खुलासा भएको छ। युनाइटेड अरब इमिरेट्सको 7 प्रान्त मध्येको दुबईका शासक मोहम्मद बिन रसिद अल मोक्तम हुन्। उनका छोरा शेख हमदान बिन मोहम्मद बिन रासिद अल मोक्तम त्यहाँका राजकुमार हुन्। तर प्रसाईलाई सुनको लौरो दिने भनिएका व्यक्ति दुबईको शाही परिवारका अल मोक्तमका एक सदस्य मात्र हुन्, तर राजकुमार भने होइनन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई नमुना सहरकै रूपमा विकास गर्ने योजना सहितको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 को नगर बजेटको नीति तथा कार्यक्रमको मूलनारा सांस्कृतिक सहर समृद्ध नगर रहेको मेयर बालेन्द्र शाहले जानकारी दिए। नगरसभाको 11औं अधिवेशनको पहिलो बैठकमा मेयर शाहले समग्र महानगरको आर्थिक, सामाजिक, सांस्कृतिक सुधार एवं विकाससँगै पर्यावरणीय सन्तुलन कायम राख्दै हराभरा बनाउने बताए। काठमाडौँको इतिहास, संस्कृति, सम्पदा र सभ्यताको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नु हाम्रो पहिलो कर्तव्य हुन आएको छ। संस्कृतिमा आधारित पर्यटन काठमाडौँको सम्भावना पहिलो क्षेत्र हो। सुरक्षित सहरीकरण र सहरी सुव्यवस्था काठमाडौँको लागि अर्को सुधार गर्नुपर्ने क्षेत्र देखिएको छ। काठमाडौँको फोहोर व्यवस्थापन लामो समयदेखि समस्याको रूपमा रहँदै आएको सन्दर्भमा यसको दिगो र वैज्ञानिक व्यवस्थापन हाम्रो प्रस्थान बिन्दु बनेको छ। नीति तथा कार्यक्रम मार्फत काठमाडौँ महानगरपालिकालाई पूर्ण रूपमा साक्षरता नगरको घोषणा गर्नेदेखि सहरलाई अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कनको हबको रूपमा विकास गर्ने उल्लेख गरिएको छ। यस्तै उनले हाल
काठमाडौँको बढ्दो सवारी साधन र पार्किङ समस्यालाई मध्यनजर गर्दै काठमाडौँ 11 स्थित खुल्ला मञ्च छेउको खाली जग्गामा अन्डरग्राउन्ड पार्किङ स्थल बनाउने गरी सम्भाव्यता अध्ययन गर्नेदेखि स्थानीय नेवारी पेय पदार्थलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्नेसम्म कार्यक्रम अघि सारेका छन्। प्राइम न्यूज जारी छ, अहिलेलाई ब्रेक। विश्रामपछि स्वागत छ। अब बिजनेस न्यूज। पुँजी बजार सुधारको माग गर्दै आन्दोलनरत लगानीकर्ताहरूले आफ्ना मागका बारेमा नेपाल राष्ट्र बैंकलाई जानकारी गराएका छन्। आइतबार पुँजी बजार सुधार संघर्ष समितिले बालुवाटारसम्म विरोध प्रदर्शन गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई 19 बुँदे मागपत्र बुझाएका हुन्। विगतको सरकारले 3.5 वर्ष अघि नै र वर्तमान अर्थमन्त्रीले 2 महिना अघि नै गरिसक्छु भनेका 58 बुँदेका बाँकी काम तत्काल पूरा हुनुपर्ने उनीहरूको भनाइ छ। सो क्रममा उनीहरूले बैंकहरूलाई ब्रोकर लाइसेन्स देऊ, 4 ब्राराको नीति खारेज गर, ब्रोकर कमिसन कम गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका छन्। पुँजी बजार सुधारको माग गर्दै संघर्ष समितिका संयोजक तिलक कोइराला 5 दिनदेखि नेपाल धितोपत्र बोर्ड अगाडि आमरण अनसनमा बस्दै आएका छन्। उनको स्वास्थ्य अवस्था बिग्रदै गएको लगानीकर्ताहरूले बताएका छन्। साताको पहिलो कारोबार दिन आज परे नेप्से परिसूचक इन्डेक्समा 37.27 अङ्कको गिरावट आएको छ। आज 37 अङ्क घटिसके नेप्से इन्डेक्स 1934.11 बिन्दुमा आइपुगेको छ। आज सेन्सिटिभ इन्डेक्स 7.29 अङ्कले घटेर 373.85 बिन्दुमा बन्द भएको छ। आज कारोबारमा आएका 13 उपसमूह मध्ये सबै उपसमूह राताम्य भएका छन्। आज कारोबारमा आएका 223 कम्पनी मध्ये 13 कम्पनीको मात्रै शेयर मूल्य बढेको छ भने 179 कम्पनीको शेयर मूल्य घटेको छ। आज आँधीखोला लघुवित्त वित्तीय संस्था कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा रिभर फल्स पावर लिमिटेडको नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज 1 अर्ब 13 करोड बराबरको कारोबार भएको छ। कारोबार रकमका आधारमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अग्रस्थानमा रहेको छ। आज दूरसञ्चार कम्पनीको 10 करोड माथिको कारोबार भएको छ। लामो समयदेखि घट्ने क्रममा रहेको नेप्से झर्ने क्रम अझै रोकिएको छैन। अब इन्टरनेशनल न्यूज। भारतका विभिन्न राज्यहरूमा केही दिन यता हिंसात्मक प्रदर्शनहरू भइरहेका छन्। नरेन्द्र मोदी नेतृत्वको सरकारले गत मंगलबार भारतका 3 सैनिक सेवा स्थल जल र वायुमा नयाँ भर्नाका लागि अग्निपथ नामको नयाँ स्किम ल्याएको थियो। सुरुमा 17.5 वर्षदेखि 21 वर्षसम्मका युवाले यो स्किममा भाग लिएर 4 वर्ष सैनिक हुन पाउने प्रावधान राखिएको थियो। मोदी सरकारको उक्त निर्णय विरुद्ध प्रदर्शन भएपछि यसपालिका लागि भनेर उमेर 23 वर्ष पुर्याइएको छ, तर प्रदर्शन मत्थर भएको छैन। शनिबारसम्म कम्तीमा 12वटा रेलमा आगो लगाइएको छ भने 300 भन्दा बढी रेल प्रभावित भएका छन्। विभिन्न रेलवे स्टेशनमा आगजनी र तोडफोड गरिएको छ। बिहारमा प्रदर्शनकारीहरूले भाजपाका प्रदेश नेताका घरलाई पनि निशाना बनाएका छन्। दर्जनौं सवारी साधनमा आगो लगाइएको छ भने सार्वजनिक सम्पत्ति तोडफोड गरिएको छ। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सोमबार हुँदैछ। बुढा नीलकण्ठमा रहेको पार्क भिलेज रिसोर्टमा हुन लागेको निर्वाचनमा सहभागी हुन देशभरका अधिकांश प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन्। एन्फाको नेतृत्वका लागि वर्तमान अध्यक्ष कर्मा छेरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्माङ बीच
मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। सुरुमा कर्मालाई खुबै साथ दिएका वरिष्ठ उपाध्यक्ष पङ्कज आफै चुनावी प्रतिस्पर्धामा छन्। कर्माभन्दा अगाडि नेपाली फुटबलको राजनीतिमा आएका पङ्कजले तत्कालीन अध्यक्ष गणेश थापा विरुद्धको मोर्चाबन्दीमा शेर्पालाई साथ दिएका थिए। फलस्वरूप पछिल्लो अधिवेशनमा शेर्पा अध्यक्षमा निर्वाचित भएका थिए। निर्वाचनपछि नेम्बाङ र शेर्पाबीच सम्बन्ध बिग्रदा अहिले दुवै एक अर्का विरुद्ध चुनावी प्रतिस्पर्धामा छन्। अध्यक्षमा अर्का उम्मेद्वारको रूपमा फ्रेन्च क्लबका पूर्व अध्यक्ष राजीव पौडेल पनि रहेका छन्। एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 13 खुला सदस्य र 2 महिला सदस्य गरी 21 सदस्यीय कार्यसमितिका लागि निर्वाचन हुँदैछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। संसद एवं संसदीय समिति छल्दै प्रधानमन्त्री देउवा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित भएपछि व्यापक आलोचना, बैठकमा नआउनुको कारण माग। राजीनामा नदिने अर्थमन्त्री शर्माको अडान, गठबन्धन भत्काउन चाहनेले षड्यन्त्र गरेको टिप्पणी, स्वदेशी उद्योग बचाउने गरी बजेट ल्याएको दावी। पर्यटन मन्त्री आलेलाई कारबाहीको माग गर्दै संसदीय समितिमा उजुरी, छानबिन गरी कारबाही गर्न माग। माधव नेपाल भन्छन् बोल्दा होस गर्नुपर्ने हो। जग्गाधनी विदेशमा, स्वदेशमा दलालले गरे आफ्नै नाममा पास। नक्कली जग्गाधनी बनाएर 8 करोड मूल्यको जग्गा बिक्री गर्ने 5 जना पक्राउ। आन्दोलनरत शेयर लगानीकर्ताहरूद्वारा राष्ट्र बैंक समक्ष 19 बुँदे माग प्रस्तुत। विगतमा भएका प्रतिबद्धता कार्यान्वयनको माग, नेप्सेमा ओह्रालो यात्रा कायमै। भारतका विभिन्न राज्यहरूमा जारी अग्निपथ आन्दोलन उग्र बन्दै, रेल स्टेशनदेखि भाजपाका नेताको घरसम्म आक्रमण गर्दै आन्दोलनकारी। र अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सोमबार हुँदै अध्यक्षका लागि 3 जना मैदानमा, कुल 21 सदस्यीय कार्यसमिति चयन हुने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विशेष मलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।